गाइज हामी चाहिँ लेक साइडको यो होटलमा बसेको है। अब हामी चाहिँ लाग्दैछौँ बागलुङ बस पार्क तर्फ। त्यहाँदेखि चाहिँ हामी तपाईँको नयाँ पुल हुँदै झिनु डाँडासम्म चाहिँ जान्छौँ गाडीमा। त्यसपछि चाहिँ झिनु डाँडादेखि चाहिँ हामी मास्तिर उकालो कतातिर हो हामी अब झिनु जाँदैछौँ सर पनि के हो पुरा जिते हुनुहुन्छ सर अनि पोखराबाट यतातिर के अरे काठमाडौँबाट यता हो ल हाम्रो अब ब्यागहरू चाहिँ प्याक हुँदैछ। हामी चाहिँ यो गाडीमा जाँदैछौँ झिनुमा। झिनुमा रोकेपछि चाहिँ हामी अफ हिल वक हुन्छ ल गाइज है त। यो चाहिँ अब मार्दै हिमालको होइन यसको यसको पछाडि चाहिँ नि तपाईँको बादलले छिकिरहेको छ नि त्यहाँ चाहिँ तपाईँको माछा पुछ रहेछ हजुर होइन अब यसरी आयो अलिकति जुम आउट गर्नु अब यो यो चाहिँ नि हाम्रो यो जुन यो यो ऊ छ यो चाहिँ तपाईँको अन्नपूर्ण भयो ए हजुर अनि हामी चाहिँ नि झिनु जाने अरे यो बाटो यो जुन यो बाटो देखेर यसको पछाडि चाहिँ नि झिनु झिनु हुन्छ त्यहाँबाट ल गाइज है वन्डरफुल भ्यू। ट्रेकिङ सुरु गरियो झिनुवा डाँडाबाट। आउनुसँगै जाने योपालि गाइज है। अब हामी चाहिँ झुलिङ्गे पुल झिनुवाको तर्दैछौँ। इट्स भेरी लङ लङ डर लागिरहेको हेलो हामी चाहिँ अहिले झिनुको पुलमा छौँ। अब यहाँबाट चाहिँ हाम्रो उकालो उकालो सुरु हुन्छ अनि हामी मुभ अन वी विल मुभ अन। के अहिलेसम्मको ट्रेक कस्तो भइरहेछ यसो भनिदिनु त ठिक छ नि सरजी केही भनिदिनु त अहिलेसम्म कस्तो छ अहिलेसम्म एकदम बवाल बवाल छ
لقيت الناس هيت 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 هل يمكنك ان تكون هناك بريك سمبونه جنتارو هذا يمكنك ان تكون هناك بريك هناك بريك هناك بريك هناك بريك هناك بريك هناك بريك هناك لا جنتا لا بندن تا خير. كمان بقول ألو سانغ كمبيوتر بنا ميل دهنا. كمان بقول ألو ميتا كوستا سوبر كوستا لا بندنس كوستا سوبر بنولا تاهي ربنا جانتا لا تاهي برو تاهي برو تاهي برو تاهي So time guys. Zai Hatti guys. Zai Kote. Ah, gajab. Ma khana khana gairaichu. Ma lagai sampurna mera team haru. Hami chha aile lower silver ma chha. Lagai sam khana khadaichu. Local food. Hey guys, I'm going to go to the local food. I'm going to go to the local food. أنا أعرف أن هذا هو
Hello guys, my name is Sangeeta. Hello. As if you don't know. Well guys, thank you so much. See you. Okay, we don't know Angel. Stay happy, be happy. Okay, bye. Bye, Jai Nepal Jai Chandra Studio.